श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल चैत्र 9 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 9 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 मार्च 23 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा पञ्चमी तिथि बिहान 6:08 सम्म रहनेछ। त्यसपछि षष्ठी उपरान्त सप्तमी तिथि बन्नेछ। अनुराधा नक्षत्र बेलुका 8:35 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। वज्रयोग दिउँसो 12:08 सम्म, त्यसपछि सिद्ध योग रहनेछ। तैतिलकरण बिहान 6:08 सम्म, त्यसपछि गरकरण अपराह्न 5:01 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भमा बृहस्पति, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रंग रातो, बारसुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:07 हुनेछ, सूर्यास्त साँझ 6:16 हुनेछ। आजको व्रतचाड पर्वहरूमा गुरु उदयको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो मध्याह्न 12:11 देखि दिउँसो 1:43 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:37 देखि बिहान 9:08 सम्म रहनेछ। गुलिकाल पूर्वाह्न 10:40 देखि मध्याह्न 12:11 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दूध वा दूधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला बिहान 6:06 देखि बिहान 7:37 सम्म रहनेछ। चर 12 बेला दिउँसो 3:14 देखि दिउँसो 4:45 सम्म रहनेछ। लाभ 12 बेला दिउँसो 4:45 देखि साँझ 6:17 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा आज तपाईको कार्य वातावरण नराम्रो बन्दिन सक्छ। यसले मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय हो। सोचे आँटेका काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही सङ्घर्ष बढ्न सक्ने समय छ, किनभने चन्द्रगोचरले नै आज कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। व्यावसायिक पक्षमा अलि बढी सङ्घर्ष रहन सक्ने समय छ। आज कुनै पनि आवेशमा आएर नयाँ लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा विशेष तपाईँ सचेत रहेर बढ्नुपर्ने छ भने तपाईको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। र तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो विशेष योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ। आज शारीरिक मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा बाधा पुग्न सक्ने समय हो। कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले सावधानी रहनुपर्ने छ।
नोकरीजन्य काम कार्यको क्षेत्रमा चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। आज श्रमिक वर्गहरूका लागि आफूसँग भएको बुद्धि विवेकको पनि सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि आज तपाईको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। यो कुरामा सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने आज आफन्तबाट पनि तपाईलाई केही साथ सहयोग मिल्न सक्छ। व्यावसायिक पक्षका कुरामा तपाईले कारोबार ऋण लेनदेनका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धको पक्षबाट तपाईको योजनामा केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय जुटाएर बढ्नुपर्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि चाहिँ पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य आहार विहारका कुरामा ध्यान दिनुहोला, किनभने स्वास्थ्यले आकस्मिक खर्च बढाउन सक्ने समय पनि रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा तपाईलाई केही महिला वर्गहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने वा महिला हुनुहुन्छ भने पुरुष वर्गहरूबाट तपाईले आँटेका कदममा केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। र कुनै पनि मनोरञ्जन वा सामाजिक काम कार्यको क्षेत्रमा वा कुनै सभा समारोहमा सहभागी हुने अवसर जुट्न सक्ने समय रहेको छ। आज केही विलासिताका क्षेत्रमा मनोरञ्जनात्मक कार्यहरूमा मन जान सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, केही खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा लगनशीलताले आफ्नो लक्ष्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। कुनै पनि नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। कार्यक्षेत्र फलीभूत बन्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने, कामको मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको काम कार्यको वातावरणलाई अझ आफूले पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यता पनि बढ्न सक्ने समय रहेको छ। दैनिकी आय आम्दानी पक्षलाई तपाईले अझ सुधार गर्दै बढ्न सक्ने समय हो भने आज तपाईको मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि वा राम्रो सङ्गत गर्दा गर्दै केही व्यक्तिहरू गलत बनिदिन सक्छन् कि त्यो कुरामा तपाईले थोरै सचेत रहेर पढ्नुपर्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च भइदिन सक्छ। यो कुरामा पनि कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक साथ केही रमाइलो भेटघाटको अवसर जुट्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा भने कसिलोपनको अनुभूति गर्न सक्ने, एक अर्कालाई बुझेर साथ सहयोगमा बढ्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै देखिन्छ। आज प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय हो। आज केही शुभ खबरहरू प्राप्त गर्न सकिने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा भएका जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। सामान्य चुनौती सङ्घर्ष रहे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय हो। आज चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईको कार्यक्षेत्र सकारात्मक बन्न सक्ने समय हो भने दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनेहरूका लागि पनि यो क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्र, सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो भने आज प्रतिस्पर्धीहरू कमजोर बन्नेछन्। कुनै पनि आज प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने समय भने रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाटको अवसरहरू
जुट्न सक्ने समय पनि हो। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने, शत्रुलाई पराजित गरेर बढ्न सक्ने समय रहेको छ। कुनै पनि जग्गा जमिन आदिका कारोबारको क्षेत्रहरूमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको वातावरण सकारात्मक बन्न सक्ने समय हो, तर काम गर्दै जाँदाखेरि थोरै रिस आवेगले चिडचिडापन ल्याउन सक्छ। त्यो कुरामा चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो हो। आज व्यावसायिक पक्षमा सुधार आउन सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। खरिद बिक्री सामान्यभन्दा केही सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने, यसले गर्दाखेरि तपाईँभित्र रहेको थोरै कमी कमजोरीहरूलाई पनि सुधार गर्ने अवसर जुट्न सक्छ। काम कार्य व्यावसायिक आर्थिक पक्षको वातावरणलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज आफन्त परिवार मावलीसँगको सम्बन्धमा साथ सहयोगका भावनाका साथ अगाडि बढ्न सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा केही भेटघाटको अवसर जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जो सागर कायम रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा आफूसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्न सके सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज आत्मविश्वास थोरै बढ्दै जान सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा आज केही सफलता मिल्दै जान सक्ने समय रहेको छ। कुनै पनि नयाँ अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरू त रहन सक्छन्, र पनि चुनौतीको सामना गर्न पछि नहट्नुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई बरु सेयर गरेर बढ्नुहोस्, तर समस्याबाट विचलित नभइकन स्थिर भएर अगाडि बढ्दै जानुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। छिट्टो काम सक्छु भन्दा कतिपय योजना चाहिँ अधुरै रहन सक्छन् कि त्यसैले धैर्यता लगनशीलताका साथ बढ्नुपर्ने समय छ। यो भन्दै गर्दा तपाईँको दिन खराब छ भनेको चाहिँ होइन। कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यको क्षेत्रमा थोरै सजग रहेर आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोला। आज तपाईँलाई सकारात्मक प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। कुनै पनि योजना बनाउँदै हुनुहुन्छ भने योजनालाई तपाईँले कार्यान्वयन गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यावसायिक पक्षमा पनि निरन्तर मेहनत गर्दै बढ्नुभएको व्यवसायको क्षेत्रबाट आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। कारोबारका कुरालाई मिलाउँदै अगाडि बढ्न सक्ने समय हो, तर तपाईँले ध्यान दिनुपर्ने कुरा व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। आफूभन्दा विश्वासयोग्य व्यक्तिहरूबाट राय सुझाव लिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। कारोबार ऋण लेनदेनका कुरामा चाहिँ ठुलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै सजग रहनुपर्नेछ। कतै गल्ती हतारमा गलत निर्णयहरू भइदिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। सामाजिक धर्म कर्मतिर मन लाग्न सक्ने समय रहेको छ भने पारिवारिक सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन केही खुसीको महसुस गर्न सकिने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा भएको केही असमझदारीपूर्ण वातावरणलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज मनलाई भने स्थिर गर्नुपर्नेछ। अध्ययनमा योजना अनुसार पूर्ण सफलताका लागि अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने समय रहेको छ। आज छोटो यात्राको अवसर जुट्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले धेरै महत्त्वकाङ्क्षी ठुला ठुला योजनाहरूलाई पुरा गर्नतिर लाग्नुभन्दा पनि विशेष आफ्नो जिम्मेवारीप्रति सतर्क भएर बढ्नुपर्ने समय छ। आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने आज तपाईँका कुनै पनि सम्पत्ति सम्बन्धीहरू विवाद चलिरहेको थियो भने कसैको ठुलो व्यक्तिको मध्यस्थतामा त्यो समस्याहरूलाई समाधान गर्नका लागि
दिन सकारात्मक नै देखिन्छ र तपाईको दिनलाई राम्रो बनाउनका लागि जीवनप्रति सकारात्मक र सन्तुलित सोचका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। धैर्यता लगनशीलता आवश्यक पर्ने दिन हो। आज दिगो योजनाहरूबाट भने तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ भने आर्थिक सफलताका लागि व्यावसायिक कार्य सफलताका लागि तपाईले आफ्ना विशेष योजनाहरूलाई गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। अरूको लोभ लालचमा आएर आफ्नो योजनाहरूलाई झट्ट खोलिहाल्नु त्यति राम्रो हुँदैन र तपाईले कारोबारका कुरामा पनि विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज निर्णय गर्ने कुराहरूमा थोरै दोधारपन रहन सक्छ कि तपाईले शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईका सहयोगीहरूले नै आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज अरूलाई कसैलाई वचन दिनुभएको छ भने त्यो वचनले समस्यामा पर्न सकिन्छ, मान सम्मानमा आँच आउन सक्छ। यी कुराहरूमा तपाईले सजग रहनुपर्ने छ। आज व्यवसायको क्षेत्रमा निरन्तर गर्दै आएको व्यावसायिक पक्ष सकारात्मक नै बन्नेछ भने उधारो लिने दिने काम नगर्नुस् र गएको धनहरू फिर्ता नहुन सक्छ। कारोबारका कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय देखिन्छ। आज नगरेको गल्तीको आरोपहरू कतै लाग्न सक्छ कि अब्जसहरू मिल्न सक्छ कि त्यसैले सचेत रहेर बढ्नुपर्ने दिन पनि हो। पारिवारिक सम्बन्धमा सानो सानो कुराले पनि थोरै मतभेदको भावना ल्याउन सक्छ, त्यो कुरामा परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुस्। प्रेम सम्बन्ध सामान्य रहन सक्ने समय हो भने आज स्वास्थ्य पक्षमा विशेष ख्याल गर्नुपर्ने छ। पेट सम्बन्धी विकारहरू रहन सक्छन् वा आकस्मिक स्वास्थ्य असर देखिन सक्छ। आज अध्ययनमा स्थिर भएर बढ्न पनि गाह्रो हुन सक्ने समय हो। समग्रमा तपाईका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तेस्रो भावमा चन्द्रमा रहेको दिन हो। आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन रहेको छ। आज परिश्रम अनुसार काम कार्यको क्षेत्रमा परिणाम प्राप्त गर्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा जस मिल्न सक्ने दिन रहेको छ। आज जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईको बुद्धि र विवेकको सही सदुपयोगले गर्दाखेरि कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। आज कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने आफ्नो योजनाहरूलाई आज अगाडि बढाउन सकिने समय रहेको छ भने असल मित्रजनहरूबाट साथीभाइहरूबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। काम कार्यको वातावरण सकारात्मक बन्न सक्ने समय हो भने आज कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईको सानो गल्तीमा पनि प्रतिशोध लिनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा चाहिँ थोरै आफू सजग रहेर बढ्ने कोसिस गर्नुस्। केही विगतका नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आध्यात्मिक आस्थाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षमा केही सुधार ल्याउन सकिने समय हो। कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्दै बढ्न सकिने समय रहेको छ। व्यवसायको क्षेत्रमा थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिने समय रहेको छ। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज कामको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। पारिवारिक जीवनमा आज तपाईको आफन्तजनहरूसँग केही साथ सहयोगमा बढ्न सक्ने हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नु। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गरेको काम कार्यको क्षेत्रबाट दिगो रूपमा क्रमशः फाइदा मिल्दै जान सक्ने समय रहेको छ। तात्कालिक फाइदा मध्यम रहन सक्ने समय हो। आज आफ्नो कार्य योजनाहरूलाई आफूले अगाडि बढाउन सकिने समय रहेको छ। रोकिएका काम कार्यको क्षेत्रलाई पनि अगाडि बढाउन सकिने समय हो भने गरेको काममा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको वातावरण थोरै असहजपनको अनुभूति भने हुन सक्छ। त्यो कुरामा आफ्नो वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो। नोकरीजन्य काम कार्यको क्षेत्रमा आज सफलता मिल्न सक्ने समय रहेको छ भने आज रमाइलो क्षेत्रहरूमा पनि केही सहभागी हुन सक्ने समय हो। तर धेरै समय रमाइलो गर्ने कुराहरूमा नखर्चिनु जाती हुनेछ। आज तपाईको उपलब्धि हातबाट बाहिर जान सक्छ कि भन्ने दिन हो। त्यो कुरामा आफू सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। बोलीको नकारात्मक प्रभावले गर्दाखेरि आज वातावरण केही असहज महसुस हुन सक्छ। त्यसैले आफ्नो बोली र व्यवहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। बोलीमा संयमता अपनाएर अगाडि बढ्नुहोला। तपाईको काम कार्यको परीक्षण हुन सक्ने, कामको मूल्याङ्कन हुन सक्ने समय पनि हो। त्यसैले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगरेको नै जाती हुनेछ। निर्णय गर्ने कुराहरू आउँदैछन् भने थोरै हतारमा निर्णय गर्ने काम नगर्नुस्। धैर्य भएर सोच विचार गरेर मात्र गर्नु राम्रो हुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ सचेत रहेर बढ्नुपर्ने समय हो भने व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि अझ मेहनतमा ध्यान दिँदै बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक कारोबारहरूलाई सामान्य रूपमा मिलाउँदै अगाडि बढ्न सक्ने समय हो। तर आर्थिक खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको छ। आज कुनै पनि वाद विवाद झै झगडा यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आज तपाईको परिवार कुल कुटुम्बसँगको सम्बन्धमा बोलीले गर्दाखेरि थोरै असमझदारी देखिन सक्छ कि भन्ने कुरा हो। सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सकारात्मक बन्ने छ। विद्यार्थी वर्गहरूले अलिकति बढी मेहनत गर्नुपर्ने समय छ भने स्वास्थ्यमा थोरै सजग रहनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजका लागि दिन सकारात्मक बन्नेछ। आज कृषि चौपाय धोपाय आदिको क्षेत्रमा केही मेहनत परे तापनि प्रतिफल सफलता हासिल गर्न सक्ने समय हो। आज तपाईको काम कार्यको क्षेत्रमा कलात्मक रूपमा कार्यक्षमताको प्रस्तुति हुन सक्ने समय रहेको छ। तपाईको काम कार्य गर्ने शैलीको प्रशंसा हुन सक्ने समय पनि हो। यो कुराले आफैमा आत्मविश्वास धैर्यतापन बढ्न सक्ने समय रहेको छ। आज अवसरका लागि सामान्य दौडधोप नै भए तापनि सफलता भने मिल्न सक्ने समय हो। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। आज कार्यकौशलमा पनि निखारपनको अनुभूति आफैमा हुन सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने समय हो। तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि क्षेत्रमा समस्याहरू झेल्दै हुनुहुन्छ भने त्यो समस्याहरू सेयर गरेर बढ्नुस्। समाधान हुँदै बढ्न सक्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा मेहनतबाट आज सफलता मिल्ने हुँदाखेरि आज केही हौसला बढ्न सक्ने समय रहेको छ भने थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानीहरू नगर्नु राम्रो हुनेछ। यो कुराले चाहिँ तपाईको सम्बन्ध बिगार गर्न सक्छ। सजग रहेर बढ्नुस्। आज गृहिणी वर्गहरूका लागि पनि घर व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने, मन खुसी रहन सक्ने समय हो। आज व्यवसायी वर्गहरूले नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लगानीका लागि दिन राम्रो हो। व्यावसायिक क्षेत्रमा विकासका योजनाहरूमा तपाईँ लागि परेर बढ्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय पनि हो। आज पारिवारिक जीवनमा केही जमघट हुन सक्ने, नजिक हुने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय हो। साथीभाइहरूसँग केही रमाइलो अवसरहरू पनि जुट्न सक्छ। आज छोटो दूरीको
यात्राहरू हुन सक्ने समय पनि रहेको छ भने यात्रा रमाइलो हुन सक्छ। आज अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आर्थिकमा धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबार, ऋण लेनदेन, खर्चका कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज ऋण गरेर उपभोग्य वस्तुहरू जोड्नतिर लाग्न सकिन्छ। यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा पनि अवसरका लागि केही दौडधुप हुन सक्ने समय पनि हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने आफ्नो साथीभाइहरूको साथ सहयोगमा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि भने दिन केही सङ्घर्षपूर्ण बन्दिन सक्छ। आज कसैले तपाईँलाई अर्थी उपदेश दिँदै हुन्छ भने त्यो सबै कुरा तपाईँका लागि राम्रै हुन्छ भन्ने पनि होइन। आज अत्यधिक खर्च बढ्न सक्ने, आर्थिक कुराले तनाव दिन सक्ने समय रहेको छ। तपाईँको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ। सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय हो भने तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्। त्यो कुरामा सजग भएर बढ्नुपर्नेछ। जिम्मेवारीहरू बढ्न सक्ने दिन भए तापनि आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाँती राखेर बढ्नुहोला। काम कार्य लिएर चिन्ता लिनुहुन्छ भने दिन खल्लो बन्दिन सक्छ। यो कुरामा विशेष सचेत रहेर बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ भने सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। आज नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो देखिँदैन। आज उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो भने तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। आफू चलाखीपनका साथ सजग भएर बढ्नुपर्ने समय रहेको छ। कसैलाई पनि धेरै विश्वास भने नगर्नुहोला। आज परिवारबाट थोरै टाढापनको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि काम कार्यका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिएर बढ्दाखेरि तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय पनि हो। प्रेम सम्बन्धको पक्ष सकारात्मक बन्न सक्ने देखिन्छ भने आज यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्छन्। अध्ययनमा हुनेहरूका लागि अध्ययनप्रतिको लगावमा कमीपनको महसुस गर्न सक्ने समय हो भने स्वास्थ्य समस्याहरू निम्तिन सक्छ। सजग भएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज इष्टमित्रमा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज तपाईँको आर्थिक पक्षमा केही लाभ हुन सक्ने, पहिले गरेको कामको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य व्यवसायिक पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय हो। आज आँटे अनुसारका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। कुनै नयाँ क्षेत्रमा अग्रसर रहँदै हुनुहुन्छ भने तपाईँका लागि राम्रो बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। सबैको साथ सहयोग प्राप्त हुन सक्ने समय हो। आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज योग्य कर्मचारी वर्गहरूका लागि केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। काम कार्यको वातावरण आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ भने केही विरोधीहरू तपाईँको पछि लाग्न सक्छन्। ती व्यक्तिहरूलाई सही पहिचान गरेर टाढा रहने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल नै देखिन्छ। खरिदी बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ भने आफूसँग भएको धनको सही सदुपयोग हुन सक्ने समय रहेको छ। आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने पारिवारिक जीवनमा आज सदस्यहरूलाई खुसी पार्दै पारिवारिक सम्बन्धलाई राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय पनि देखिन्छ। आज ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धमा नजिकपन बढ्न सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा आनन्दको अनुभूति गर्न सकिने समय
रहेको छ। बिग्रिएको सम्बन्धलाई समेत सुधार गर्दै बढ्न सक्ने समय हो भने आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, अध्ययनमा जोस जाँगर रहन सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय हो। आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य, खानपान र जीवनशैलीले स्वास्थ्य पक्ष अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा विशेष सक्रियतापनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय हो। तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। प्रतीक्षा गरिएको उपलब्धि हासिल गर्न सक्ने समय हो भने जटिल र कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा विशेष प्रभाव बढाउन सक्ने समय पनि हो। आर्थिक पक्षमा पनि केही अनपेक्षित लाभ मिल्न सक्ने दिन बन्ने छ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा केही सहज, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने, सामिप्यता पनि बढ्न सक्ने समय रहेको छ। टाढिएका मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज विशेष घरका ठूला सदस्यहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला मिल्न सक्ने समय हो भने आज दिगो काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आज पैतृक सम्पत्तिहरूको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ भने सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक बन्ने छ भने व्यवसायी वर्गहरूका लागि आय आम्दानीलाई केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक हो। कुनै राम्रो क्षेत्रमा लगानीका लागि सोच बनाइराख्नु भएको छ भने लगानीका लागि पनि दिन राम्रो बन्ने छ भने कारोबारको क्षेत्रमा आज विशेष सुधार आउन सक्ने समय रहेको छ। आज तपाईँको योजनाहरूमा परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आत्मविश्वास बढ्न सक्ने समय हो। कुनै कुरामा निर्णय लिँदै हुनुहुन्छ भने परिवारको सरसल्लाहका साथ बढ्नु आवश्यक देखिन्छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर अग्रसर हुन सक्ने समय हो। प्रेम सम्बन्ध आज सकारात्मक बन्नेछ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। अध्ययन र स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज सुख सुविधाका लागि मन लालाहित हुन सक्ने, भौतिक वस्तुतिर पनि मन जान सक्ने समय रहेको छ र धार्मिक आध्यात्मिक चिन्तनका साथ बढ्दाखेरि दिन राम्रो बन्न सक्ने समय हो। आज गरिब दीन दुखीप्रति सहायताका लागि मन लाग्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग र सुझावहरू लिएर गरेको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। आज लगनशीलताले उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यी क्षेत्रमा थोरै चुनौतीहरू भने रहन सक्छन्, किनभने चन्द्र गोचर विशेष कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण फलदायी देखिँदैन। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा आफू एकाग्रतापनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू रहन सक्छन्, ती जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्ने कोसिस भने गर्नुहोला। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। पूर्ण खराब छैन, तर महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। आज केही पुराना नकारात्मक कुराहरूले वर्तमान परिस्थितिहरूमा असर पुग्न सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। आफैमा मनोबल बढाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वभाव सकारात्मक राखेर बढ्ने कोसिस गर्नुहोला। सामाजिक क्षेत्रमा भने सक्रियता पनि बढ्न सक्ने देखिन्छ। तपाईँको व्यावसायिक आय
इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो भने व्यवसायिक कारोबारहरू चल्न सक्छन्। आज अरूको आलोचना गरेर आफ्नो समय त्यसै खेर नफाल्नुहोला। यो कुरामा सुधार ल्याउने कोसिस गर्नुहोस्। आज तपाईँको व्यवसायिक पक्षलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय पनि रहेको छ। सहयोगीपनका साथ आफूले बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका कुरामा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार ल्याउने कोसिस गर्नुहोस्। तपाईँको अध्ययन पक्ष आज मध्यम सुधार हुँदै बढ्न सक्ने समय हो भने यात्राहरू हुन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा सामान्य सचेत रहेर बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। समग्रमा दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, चन्द्र गोचरको अनुसार दैनिक राशिफल बनाइन्छ। कतिपय कुरा मिल्छ र कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रह दशा कमजोर अवस्थामा छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर आफ्नो योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री